Today, let us discuss about appendicular skeleton. It consists of shoulder girdle with upper limbs and pelvic girdle with lower limbs. There are 126 bones in this skeleton. अब यो फिगरमा अस्ति पनि डिस्क्राइब गर्दा के देखाएछौं त भन्दाखेरि यो पार्ट जसलाई हामीले यो पार्ट यसलाई हामीले के भन्छौं क्ल्याभिकल एउटा यो लेफ्ट क्ल्याभिकल भयो अनि यो राइट क्ल्याभिकल भयो हैन यसलाई हामीले ब्युटी बोन्स भनेर भन्छौं हामी सबैको देखिन्छ त्यहाँ घाटीको साइडमा दुईटा बोन्स हामीले यसलाई ब्युटी बोन्स पनि भन्छौं अथवा यसलाई चाहिँ हामीले क्ल्याभिकल भनेर भन्छौं and this clavicle is firmly attached to this scapula. Right clavicle is connected to right scapula and left clavicle is connected to left scapula. यो सबै appendicular skeleton अन्तर्गत पर्छ र अब यो सबै बाँकी हामीले डिस्कस गरिसकेका छौं नाउ योबाट अब हाम्रो यहाँबाट हात निस्किन्छ भनेर भनेको छु मैले तिमीहरुलाई पहिले अब यो हात को बारेमा डिस्कस गरौं ओके नाउ दिस इज आवर ह्यान्ड्स यो हाम्रो हात हो अब यो अहिले हाम्रो लागि दाहिने हात भन्न पर्यो यसलाई मैले जुम गरेर देखाउँदै छु अब चाहिँ अहिलेको जुन पार्ट मैले तिमीलाई देखिरहेको थिएँ यो पार्ट भनेको राइट क्ल्याभिकल र त्यसपछि पछाडीपट्टिको यो जुन छ यसलाई हामीले स्क्यापुला भनेर भन्छौं अब यो क्ल्याभिकल भनेको चाहिँ के हो त भने इट इज जस्ट लङ बोन्स हैन व्हिच हैव डबल कर्व डबल बाट बनेको हुन्छ यो डबल शेपमा छ यहाँ हैन यो डबल फोल्ड भए जस्तो देखिन्छ यसमा यो डबल provides bony link between upper extremity and axial skeleton. Now another is scapula. Scapula, it is a flat triangular bones lying on posterior chest wall. यो chest को पछाडीपट्टि भागमा पाइन्छ यो and it remains superficial to the ribs and is separated from them by muscle. त्यसपछि गएर यो स्क्यापुला पछि त्यहाँबाट हामीसँग अर्को बोन छ यो बोन यसलाई हामीले ह्युमेरस भनेर भन्छौं अब यो राइट ह्यान्डमा पनि ह्युमेरस भयो लेफ्ट ह्यान्डमा पनि भयो है राइट ह्यान्डमा जस्तो छ लेफ्ट ह्यान्डमा त्यस्तै छ फेरि त्यसले गर्दा यो पार्टलाई हामीले ह्युमेरस भन्छौं यो हाम्रो आर्म्सको सबैभन्दा लंगेस्ट बोन भन्न पर्यो यसलाई त्यसपछि त्यहाँबाट जान्छौं हामी यहाँ अर्को पार्ट यहाँ दुईटा छ हड्डी अब यो जुन मोटो हड्डी छ यसलाई हामीले रेडिकल भनेर भन्छौं यो राइट रेडिकल रेडियस सरी यसलाई रेडियस भन्छ अनि त्यसपछि त्यहाँबाट यसलाई चाहिँ उल्ना भनेर भन्छ जुन अलिकति पातलो छ त्यसलाई उल्ना अनि त्यसपछि त्यहाँबाट चाहिँ जुन अलि यो मोटोलाई चाहिँ हामीले रेडियस भनेर भन्छौं अब राइट ह्यान्डमा पनि हुन्छ लेफ्ट ह्यान्डमा पनि हुन्छ त्यसले गर्दाखेरि यो उल्ना दुईटा रेडियस पनि दुईटा भन्न पाइयो ह्यान्ड लिम्सलाई अर्को हामीले यो अप्पर लिम्स पनि भन्छौं अप्पर लिम्सलाई हामीले फोर लिम्ब पनि भन्छौं यो ह्यान्डमा भएको बोन्सहरुलाई हामीले फोर लिम्ब भनेर भन्छौं है यसमा कन्फ्युजन नहुनु त्यसपछि तल जाम यहाँ यो पार्टलाई हामीले कार्पल भनेर भन्छौं यो कार्पेल भन्ने पार्ट भनेको यो उल्ना रेडियस पछिको पार्ट हो यसमा चाहिँ 8 वटा बोन्स हुन्छ जस्तै म 8 वटा बोन्स तिमीलाई देखाउँछु 8 वटा बोन्स मध्येमा 1 2 3 हैन 3 भयो 4 5 6 7 र यहाँ एउटा बोन्स छ यो हेर यहाँ अघि मैले यहाँ एउटा बोन्स छ एउटा यो बोन हो हैन अनि एउटा यो बोन हो यसरी चाहिँ बनेको हुन्छ फेरि एकचोटी काउन्ट गरौँ
एउटा यो चुच्चो यो बोन हैन, त्यसपछि योसँग यो एउटा भयो, यो दुईटा भयो, अनि त्यसपछि त्यहाँबाट तीनटा, चारवटा, पाँचवटा, छवटा, 7, 8 लाइक दिस वे। कार्पेल्स अथवा यसलाई रिस्ट बोन पनि भन्छ। रिस्ट बोन्समा हाम्रो नारीको ठ्याक्कै हाम्रो हातमा नारी हुन्छ नि, त्यो नारीमा चाहिँ 8वटा बोन्स हुन्छ। त्यसपछि त्यहाँबाट यसलाई हामीले कार्पेल भनेर भन्छौँ। देन आफ्टर कार्पेल वी हेभ 5 मेटाकार्पेल्स। यसलाई हामीले मेटाकार्पेल भनेर भन्छौँ। 1 2 3 4 5 there are 5 metacarpals, and this bones is also known as bones of palm। हाम्रो हातको पन्जा यहीबाट बन्या हो। यो पन्जा तिमीहरूले हेर्यौ भने हाम्रो हातको पन्जाभित्र यही बोन्सहरू हुन्छ हैन। त्यसपछि गएर चाहिँ यसलाई हामीले चाहिँ मेटाकार्पल भनेर भन्छौँ अथवा बोन्स अफ पाम, एन्ड इट इज 5 इन नम्बर। त्यसपछि त्यहाँबाट बाँकी भनेको हाम्रो औँला हो। यसलाई हामीले फ्यालेन्जेस भनेर भन्छौँ, एन्ड फ्यालेन्जेस आर 14 इन नम्बर। अब यसलाई हामीले कसरी काउन्ट गर्छौँ त भन्दाखेरि अब यहाँसम्म त पाम भयो। अब हेर योबाट 1 2 3 4 5 6 हैन, 7 8 9 10 11 12 13 14 लाइक दिस वे। फ्यालेन्जेस हामीसँग 14वटा चाहिँ फ्यालेन्जेस हुँदो रहेछ। लाइक दिस वे हाम्रो आर्म्समा चाहिँ बोन्सहरू हुँदो रहेछ। हेर नाउ अब के बोन्सको बारेमा हामीले भन्यौँ त अहिले भन्दाखेरि चाहिँ स्क्यापुला हैन, यसलाई यो पार्टलाई क्ल्याभिकल, अनि त्यसपछि त्यहाँबाट यो पार्टलाई हामीले स्क्यापुला, यसलाई हामीले ह्युमेरस, त्यसपछि गएर यहाँ अझै ठुलो पार्ट ठुलो बोन्स र सानो बोनमा फरक पर्छ। यहाँ यो ठुलो बोन रेडियस, सानो बोन उल्ना, त्यसपछि गएर हाम्रोसँग यहाँ हड्डी छ। यो हड्डीको बाट काउन्ट गर्न सजिलो भएको थियो अघि, यो सजिलो भएको थियो अघि 1 2 and 3 4 5 6 7 8 हैन। यो चाहिँ हाम्रो चाहिँ के थियो भन्दाखेरि कार्पल थियो अथवा रिस्ट बोन्स थियो। त्यसपछि गएर अनि अर्को मेटाकार्पल भनेको 1 2 1 3 4 5 5वटा चाहिँ हाम्रो मेटाकार्पल भयो। त्यसपछि बाँकी सबै 14वटा चाहिँ के त भने फिङ्गर्स ह्यान्ड, बोन्स अफ फिङ्गर भनेर पनि भन्छ अथवा फिङ्गर बोन्स पनि भन्छ। यसलाई हामीले फ्यालेन्जेस भन्छ, बट इट इज 14 इन नम्बर। इट मिन्स लेफ्ट ह्यान्ड र राइट ह्यान्ड गरेर लेफ्ट ह्यान्डमा 30वटा, राइट ह्यान्डमा 30वटा यो बोन्स कम्बाइन गर्ने हो भने दुईटै हाम्रो फोर लिम्समा अथवा ह्यान्डको बोन्सहरूमा चाहिँ अथवा अप्पर लिम्बमा पाइने भनेको 60 बोन्स रहेछ, इन्क्लुडिङ बोथ राइट एन्ड लेफ्ट ह्यान्ड अफ आवर बडी। Now let us discuss about pelvic girdle and lower limbs। यो लोअर लिम्सलाई हामीले अर्को भाषामा हिन्ड लिम्स पनि भन्छौँ हैन। एन्ड पेल्भिक गर्डलमा त हाम्रो दुईटा मेन बोन्स हुन्छ। यसमा दुईटा मेन बोन्स थियो, यो पार्टहरू सबै पेल्भिक गर्डलमा पर्यो। देन after pelvic girdle we have 2 big bones। दुईटा ठुल्ठुलो बोन्सहरू छ र त्यो बोन्स भनेको दिस इज नन एज ह्युमेरस, फेमर अथवा यसलाई थाई बोन्स पनि भन्छ। यो दुईटा यसलाई र यसलाई लेफ्ट र राइट थाई बोन्स, एन्ड इट इज द लङ्गेस्ट एन्ड स्ट्रङ्गेस्ट बोन अफ आवर बडी हैन। and its head is almost spherical and feet
into the hip bones. भनेको अर्थ यो हिप बोन्सहरुमा चाहिँ फिट भएको हुन्छ. And the posterior surface of the lower part of the flat triangular area, the distal extremities articulates with tibia and patella from knee joint. भन्न खोजेको के हो त भन्दाखेरि चाहिँ यो चाहिँ के भयो हाम्रो फेमर भयो, द लंगेस्ट बोन अफ आवर बडी. त्यसपछि गएर यहाँ यसलाई मैले जुम गरेर देखाइरहेको छु. यहाँ दुईटै पार्टमा तिमीले हेर्न सक्छौ. यहाँ एउटा पोइन्ट छ, यसलाई हामीले प्याटेला भनेर भन्छौं. यो प्याटेलाले के गर्छ त भन्दाखेरि चाहिँ जोइन्टलाई जोडेर राख्ने काम गर्छ. दिस इज प्याटेला एन्ड दिस प्याटेला हेल्प्स टु फिक्स टु किप टु बोन्स इन कनेक्टिङ म्यानर हैन. त्यसपछि गएर चाहिँ यतापट्टि त्यो प्याटेलाले चाहिँ फेमर र तलपट्टिको बोन्सलाई यसले कनेक्ट गरेर राख्छ. अब यसमा हेर्ने हो भने चाहिँ यो जुन ठुलो छ मोटो बोन्स, यो मोटो बोनलाई हामीले टिबिया भनेर भन्छौं है. यसले चाहिँ मेन बडी वेटलाई चाहिँ यसले कन्ट्रोल गर्ने काम गर्छ. बडी वेटलाई सपोर्ट गर्ने नै यसैले हो. एन्ड अनदर इज स्मलर वान इज फिबुला. यो पार्टलाई हामीले यो सानो बोनलाई हामीले फिबुला भनेर भन्छौं. So actually we say that lower part of the leg has two bones called tibia and fibula. Tibia is the main bones in the lower limbs. It lies and inner side of the legs towards the toe. It is thicker and stronger, so it bears the weight of a body. The upper end of tibia meets the femur in knee joint. Knee joint भनेको यहाँ गएर चाहिँ छुन्छ भन्न खोजेको. यो फेमरसँग यो टिबिया गएर चाहिँ नी जोइन्टले चाहिँ यसलाई अट्याच गरेको हुन्छ. And another is fibula that lies inside the little finger in the leg. It runs along with tibia. यो टिबिया सँगसँगै फिबुला पनि के हुन्छ त भन्दाखेरि चाहिँ जान्छ. And it is long, slender, weak lateral bones. It is unable to support the weight of a body, but tibia and fibula are held together throughout with their length by strong membrane. अब यो टिबियाले चाहिँ फिबुलाले चाहिँ वेटलाई सपोर्ट त गर्दैन, बट जत्रो खालको हाम्रो टिबिया छ लगभग उत्रै खालको के हुन्छ त भन्दाखेरि चाहिँ फिबुला हुन्छ. नाउ let us move to another part. अब यहाँ खुट्टामा पनि के छ भने हाम्रो हातको जस्तै हुन्छ. हेर, अब खुट्टाको पार्ट मैले देखाउँदै छु. यो खुट्टाको पार्टमा हामीले चाहिँ टार्सल भनेर भन्छौं अथवा यसलाई एंकल बोन भनेर भन्छौं. अब यसमा चाहिँ अब यो टार्सल बोन 7 वटा हुन्छ र 7 वटा कहाँ छ त भन्ने कुरो चाहिँ अब ध्यान दिएर हेर्नु. यो 7 वटा बोन्स भनेको एउटा टार्सल भयो, यो अर्को टार्सल भयो. 1 2 3 4 5 6 7 यो हाम्रो टार्सल बोन. यो टार्सल बोनले एउटा हामीले यसलाई एंकल बोन पनि भन्छौं. टार्सल पछि मेटाटार्सलको पालो आउँछ. हेर, मेटाटार्सल पनि के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो खुट्टामा पनि 5 वटै हुन्छ. यो भनेको फेरि के हो त भन्दाखेरि चाहिँ यो 1 2 3 4 5 यसरी चाहिँ हाम्रो एउटा खुट्टामा मेटाटार्सल भनेको 5 वटा हुन्छ. अर्को पनि खुट्टा त छँदै छ, अर्को खुट्टामा पनि के हुन्छ त भने 5 वटा हुन्छ. अब जाउँ हाम्रो खुट्टाकोमा पनि के छ भन्दाखेरि चाहिँ औंलाहरुमा हेरौं. खुट्टाको औंलाहरुमा पनि हेर्दाखेरि अब फ्यालेन्जेस भन्छ त्यसलाई पनि, र यसमा पनि 14 वटा हुन्छ. र त्यस्तै हाम्रो हातमा जसरी राखेको मिलेर बसेको हुन्छ त्यस्तरी नै मिलेर बसेको हुन्छ. लेट अस काउन्ट हियर. यसलाई काउन्ट गरेर हेर्नु पर्दाखेरि हामीले के देख्छौं त भन्दाखेरि चाहिँ
जस्तै 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 यसरी चाहिँ हाम्रो फ्यालेन्जेस पनि खुट्टामा पनि के हुन्छ त भन्दाखेरि चाहिँ खुट्टाको औँला भन्न खोजे हो फ्यालेन्जेस भनेको र त्यसमा पनि 14 वटा बोन्स हुन्छ। अब यो राइट लेगको बारेमा देखा हो। सिमिलरली वी हेभ एनदर लेफ्ट लेग अल्सो र लेफ्टमा पनि के हुन्छ त भने जति एउटा राइटमा हुन्छ त्यति एउटा लेफ्टमा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब राइट लेगमा बोन्सहरू टोटल बोन्स भनेको 30 वटा हुन्छ भने लेफ्ट लेगमा पनि टोटल बोन्स 30 वटै हुन्छ। इट मिन्स त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि एबाउट टोटल कति भयो त भन्दाखेरि 60 बोन्स भयो। इट मिन्स लोवर लिम्बमा पनि के हुँदो रहेछ त भन्दाखेरि 60 बोन्स हुँदो रहेछ। र यसरी चाहिँ पेल्भिकमा दुईटा लोवर लिम्स अप्पर लिम्सदेखि लिएर गएर सबैमा गरेर एपेन्डिकुलर स्केलेटनमा हेर्ने हो भने वी हेभ 126 बोन्स छ भनेर भनिन्छ। यसमा स्क्यापुला पनि पर्यो अनि त्यसपछि क्ल्याभिकल पनि पर्यो। दुईटा क्ल्याभिकल दुईटा स्क्यापुला दुईटा बोन्स पेल्भिक गडलमा अनि 16 चाहिँ ह्यान्ड लिम्स 4 लिम्स यानि कि हातको बोन्स अनि हिन्ड लिम्स यानि कि लेगको बोन्सहरू गरेर 126 वटा एपेन्डिकुलर बोन्सहरू भेटिन्छ। Okay, now let us talk about some facts about human skeleton. Cervical vertebrates. What are cervical vertebrates भनेर सोध्यो भने के भन्न पर्छ त भन्दाखेरि it is the one type of vertebral column which is associated in the neck and also include the separate bones. Their number in human body is C3 to C7. अब बोन्स पनि अर्को एउटा क्याल्सिफाइड बोन्स भन्ने हुन्छ हैन, अर्को चाहिँ डिक्याल्सिफाइड बोन्स भन्ने हुन्छ। अब क्याल्सिफाइड बोन्स भनेको चाहिँ के त भन्दाखेरि चाहिँ क्याल्सियम भएको एकदम हार्ड बोन्सलाई हामीले क्याल्सिफाइड बोन्स भनेर भन्छौँ भने एट द सेम वे डिक्याल्सिफाइड बोन्स भनेको चाहिँ के त भन्दाखेरि चाहिँ यसमा क्याल्सियम नभएको बोन्स स्पेसली त्यस्तो खालको बोन्सहरू चाहिँ सफ्ट हुन्छ, त्यसलाई हामीले डिक्याल्सिफाइड बोन्स भनेर भन्छौँ। नाउ अब के भन्न सकिन्छ त भन्दाखेरि चाहिँ अब इफ अ बोन्स इज ट्रिटेड विथ HCl फर सम आवर्स, अब HCl मै हुनुपर्छ भन्ने छैन, वाटरमा भए पनि हुन्छ। HCl अथवा वाटर फर सम आवर्स द क्याल्सियम डिजल्भ्स एन्ड द बोन्स बिकम सफ्ट and such bones is called decalcified bones. अब यो चाहिँ एउटा एक्सपेरिमेन्ट मात्रै हो, यसले खासै त्यस्तो खालको ठुलो एडभान्टेज दिने त होइन, बट हार्ड भएको र बोन्स पनि धेरै पानीमा भिजाइराख्यो भने अथवा HCl मा हाल्दियो भने त्यो एक किसिमको लबर जस्तो हुन्छ, एकदम लुलो हुन्छ। त्यो बोन्स हामीले जेनरली स्ट्रङ हुन्छ भन्ने ठान्छौँ, तर त्यो यति लुलो हुन्छ कि हेर्दाखेरि बोन्स तर छाम्दाखेरि चाहिँ धेरै नै फ्लेक्सिबल हुन्छ, रबर जस्तो हुन्छ। अर्को के छ त भन्दाखेरि चाहिँ इन एडल्ट द बोन्स आर स्पेसली हार्डन। बच्चाहरूको के हुन्छ, भर्खरै जन्मेको बच्चाहरूको चाहिँ बोन्सहरू विक हुन्छ, तर चाहिँ जब मान्छे एडल्ट हुन्छ, एडल्ट भएको मान्छेहरूको शरीरमा चाहिँ बोन्सहरू अलिकति हार्ड नै हुन्छ। हेर नाउ वाट इज द मेन रिजन इन द्याट एडल्ट बोन्स आर हार्डन? द मेन रिजन इज ड्यू टु द डिपोजिसन अफ क्याल्सियम द बोन्स बिकम हार्डर. But in case of baby has very less calcium deposit, so their bones are flexible, not so hard. अर्को फ्याक्ट छ हामीसँग के त भन्दाखेरि चाहिँ bones changes into powder when heated strongly. किन होला त भन्दाखेरि चाहिँ when bones are heated then the bones are formed. हामीले एक्चुअली बोन्स भनेको केबाट फर्म भएको हुन्छ त भन्दाखेरि चाहिँ minerals like calcium, magnesium, phosphorus are the basic component of the bones. अब जब यसलाई हिट गर्छौँ हामीले, when it is heated then it bonds start to bond and change into the ashes like powder form.
भन्न खोजेको यो क्याल्सियम म्याग्नेसियम फस्फरस आगोमा बलेर त्यसपछि त्यहाँबाट चाहिँ पाउडर जस्तो सेपमा चाहिँ यो चाहिँ कन्भर्ट हुन्छ र अल्टिमेटली यो चाहिँ बोन